जतन गरौं जतन गरौं नोटलाई जतन गरौं सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौं सर्वप्रथम विक्रम सम्बत 2078 साल को शुभ दीपावली आसन्न छ आउँदै छ। शुभ दीपावली को उपलक्ष्य में र नेपाल सम्बत को जुन 1142 अब प्रारम्भ हुँदै छ, नेपाल सम्बत को शुभारम्भ को शुभ अवसर में र आसन्न छठ पर्व को पनि उपलक्ष्य में समस्त देश विदेश में रहनु भएका संपूर्ण नेपाली दाजुभाई दिदीबहिनीहरुमा नेपाल पंचांग निर्णायक समिति को अध्यक्ष को नाताले अध्यक्ष को हैसियतले र म प्राध्यापक श्रीकृष्ण अधिकारी को व्यक्तिगत रूप में पनि सबैमा हार्दिक शुभकामना टक्राउन चाहन्छु र सबैमा सुस्वास्थ्य कायम होस्, सबैको दीर्घायुष्य रहोस् र सबैको उन्नति प्रगति होस् भनेर शुभकामना निवेदन गर्न चाहन्छु। अहिले हामीहरुको यो 2078 सालको लक्ष्मी पूजा अब नेपाल सम्बत गोवर्धन पूजा र त्यताडा बलि को पूजा गाई को पूजा गोरु को पूजा भाईटीका आदि गरिएका उत्सवहरू जुन नेपाली संस्कृति अनुसार जसलाई अत्यंत महत्वपूर्ण पर्व को रूप में स्वीकार गरिन्छ, त ती पर्वहरूका मध्येमा हामीहरूको यो लक्ष्मी पूजा पनि आइरहेको छ। लक्ष्मी हुन त धनमा धान्यमा विद्यामा ज्ञानमा बुद्धिमा सबैमा लक्ष्मी को बास रहेको हुन्छ, तर विशेष गरिकन यो रुपियाँ पैसा सुन चाँदी हीरा ज्वारतहरुमा पनि लक्ष्मी को बास भएको हुन्छ भन्ने हामीहरुको प्राचीन मर्यादा छ। शास्त्रहरुले पनि यो कुरा बताएका छन्, त्यसैले हामी धनलक्ष्मी पनि भन्दछौं। धन को प्रतीक को रूप में हामीहरुको देश में मात्र होइन संपूर्ण देश में त्यही धनलाई सजिलोसित प्रयोग गर्न सकोस्, सजिलैसित त्यसलाई लिएर हिड्न सकियोस् भनेर प्रत्येक देश में नोट को पनि चलन हुन्छ र नोट भनेर भनेको धन हो, त्यो धन में लक्ष्मी बसेकी हुनुहुन्छ र लक्ष्मी को सम्मान गर्नु हामी सबै नेपालीहरुको कर्तव्य हो। सम्पूर्ण हाम्रो नेपाली संस्कृति को नेपाली संस्कृति को सम्मान गर्नु हो र लक्ष्मीलाई हामीले आदर गर्नु पर्छ। तर हामी नेपालीहरुको एउटा के बानी बसेको छ भने धार्मिक कृत्यहरुमा हामी नोट को प्रयोग गर्छम, जस्तो अब कुनै पूजा गर्नु पर्यो भने गोदान गर्छम, गोदान गर्दाखरिमा त्यो नोटमा केसरी चढाउँछम अनि सिदूर अबिर चढाउँछम पानी राख्दछम, त्यसले गर्दाखरिमा त्यो नोट को जुन खप्ने जुन क्षमता हो त्यसको धेरै समयसम्म त्यो टिकिरहने जुन क्षमता हो त्यो क्षमताको अलिकति ह्रास भएर जान्छ, त्यसमा कमी आउँछ। र धार्मिक कृत्यमा जस्तो हामीले सत्यनारायणको पूजा गर्दाखेरिमा अथवा दसैँमा टीका लाएर कसैलाई दक्षिणा दिने क्रममा अथवा सप्ताह नवाहहरू लगाउँदाखेरिमा र त्यताडा देवी देवताहरूको दर्शन गर्दाखेरिमा पनि हामी त्यो नोट चढाउँछौँ। त्यो नोट चढाउँदाखेरिमा त्यसमा पानी पर्दछ, त्यसमा चन्दन अक्षता अरू अबिर केसरी पर्नाले त्यो नोट चाँडै नै झुत्रो बन्न जान्छ
अनि कतिपय मानिसहरूले त्यही नोटलाई नोटको खाली ठाउँमा त्यो पानी छापा भएको ठाउँमा आफ्नो नाउँ लेख्ने अथवा कुनै नम्बर लेख्ने टेलिफोनको नम्बर लेख्ने यस्तो पनि केही मानिसहरूले गर्नुहुन्छ। अनि यो यातायातको क्षेत्रमा अब कसैले नोट दियो भनेर भनेदेखि त्यो नोटलाई काचककुचुक पार्ने काचककुचुक पारेर राख्ने यस्तो पनि हामी नेपालीहरूको बानी छ। यसले गर्दाखेरिमा हामीलाई यो राष्ट्रलाई धेरै नै घाटा लागेको हुन्छ। त्यो घाटा कसरी लागेको हुन्छ त भने नोट छाप्नको लागि हामीहरूले विदेशमा पठाउँछौँ। त्यो नोट छाप्दाखेरिमा एउटा नोट छाप्दाखेरिमा कुनैमा 2 रुपियाँ कुनैमा 4 रुपियाँ कुनैमा 1 रुपियाँको त्यसको चाहिँ नि छपाइ खर्च लाग्दछ। जस्तो 10 वर्षमा नोटहरू छापिन्छन् भने अब 10 वर्षमा कुनै परिमाणको नोट छाप्दाखेरिमा 1 अरब रुपियाँ खर्च भएको छ भने त्यो 10 वर्षसम्म टिक्छ त्यो नोट भनेदेखि, यसरी हामीले नोटको सही प्रयोग गरेनौँ भनेर भने 5 वर्षमा त्यो के हुन्छ भनेदेखि नोट बिग्रेर जान्छ। त्यसले गर्दाखेरिमा हामीलाई 50 करोड जति टुट्टा लाग्न सक्दछ। यो मेरो अनुमानको कुरा मात्रै हो। त राष्ट्र बैङ्कलाई घाटा लाग्नु भनेर भनेको राष्ट्रिय सम्पत्तिमा घाटा लाग्नु हो, हामी सम्पूर्ण नेपालीहरूको सम्पत्तिमा घाटा लाग्नु हो, र राष्ट्र बैङ्कले त्यो 50 करोडको जुन नोट लाग्दाखेरिमा हुने खर्च जुन हो त्यो 50 करोडले गर्दाखेरिमा कतै पुल बनाउन सकिन्छ, कतै विद्यालय बनाउन सकिन्छ, त्यो निरर्थक खर्च भएर जान्छ। त्यसकारणले यो धार्मिक क्षेत्रमा जस्तो गोदान गर्दाखेरिमा पनि अब हामीले के गर्ने भनेदेखि, एउटा दुनामा सिक्का राख्ने, अर्को दुनामा खाममा नोट राख्ने, नोटलाई विकृत हुनबाट बचाउने, अनि खरि दान गर्ने। त्यस्तै दक्षिणा सङ्कल्प गर्दाखेरिमा पनि नोटै दुनामा राखेर त्यसैमा पानी हालेर त्यसैमा चन्दन अक्षता चढाएर हामीले दक्षिणा सङ्कल्प नगर्ने। त्यस्तै गरिकन हामीले सबैलाई अरूलाई पनि आफूले नगर्ने र अरूलाई पनि यस्तो गर्न हुँदैन भन्नको लागि हामीले अलिकति प्रचार प्रसार पनि गर्ने। नजान्ने मानिसहरूलाई नोटमा लेख्न हुँदैन, नोटमा लेख्यौ भनेर भनेदेखि यो हामीलाई नै घाटा लाग्दछ, नोट चाँडै झुत्रो हुन्छ बिग्रिन्छ, यस्तो गर्न हुँदैन भनेर सचेतना सबैलाई, हामीले जानी बुझेका मानिसहरू, हामीले देखे सुनेका नजान्ने मानिसहरूलाई पनि हामीहरूले यो काम गर्न हुँदैन भनेर सचेत गराउने, र देवताको मन्दिरमा नोट हामीलाई चढाउनै पर्यो भने पनि खाममा राखेर चढाउने, सगभर चाहिँ त्यसमा पानी नपरोस् भन्ने, त्यसमा छापिएका अङ्कहरू त्यो नबिग्रिउन् भन्ने भावना लिने, अनि हामीले दक्षिणा दिँदाखेरिमा पनि पानी नहालिकन त्यसमा त्यसलाई खाममा राखेर दिने, जसले गर्दाखेरिमा नोटमा विकृति नआओस्। त्यस्तै गरिकन आफूले राख्दाखेरिमा पनि नोट बिग्रिन्छ कि भनेर, यो लक्ष्मी हो यसलाई मैले सम्मान गर्नु पर्दछ, यसको सम्मान गरेँ भनेर भनेदेखि राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुन पाउँदैन, राष्ट्रिय सम्पत्तिमा अलिकति केही वृद्धि हुन्छ। त्यसकारणले म एउटा सचेत नागरिक भएको हुनाले मैले यस्तो गर्न हुँदैन भन्ने आफूले पनि त्यो भावना लिने, र अरूलाई पनि नोटको सुरक्षा गर्नुपर्छ है भनेर सबैलाई सचेत गराउने, र नोटलाई अब के अरे मुखमा हालेर अब त्यो थुक लगाउने, नोटलाई दाँतले चाहिँ नि च्याप्ने, र त्यताबाट अब हिलो लागेको हातले पसिनै पसिना भएको हातले नोटहरू चलाउने यस्तो काम हामीले गर्न हुँदैन। यसले गर्दाखेरिमा देशलाई घाटा लाग्दछ, र त्यताबाट राष्ट्रिय सम्पत्तिमा के हुन्छ त भनेर भने यसले ह्रास अर्थात् चाहिँ नि हानि गराउँदछ, यस्तो काम हामीले गर्न हुँदैन। र सगभर मन्दिरहरूमा गएर हामीले भेटी चढाउँछौँ भने दान पात्रमा चढाउने, र त्यताबाट चढाउने आफूलाई मन लाग्यो भनेर भने खाममा राखेर त्यो नोट चढाउने, र दान गर्दाखेरिमा नोटलाई छुट्टै दुनामा राख्ने अथवा चारकुनेमा राख्ने, र अनि
त्यो छुवाएर अर्को सिक्का एक दुईवटा राखेर सिक्कालाई दान गर्ने। यसरी अब अहिले लक्ष्मी पूजाको समय आएको छ, भर्खर दसैँ सकियो, अब आउने चाडपर्वहरूमा हामीले नोटलाई सुरक्षा गरेर हाम्रो सांस्कृतिक कार्यक्रम चलाउने, धार्मिक कृत्यहरू गर्ने र तर यति नै हो विचार राख्ने कि नोट भनेको लक्ष्मी हो, लक्ष्मीको हामीले सदुपयोग गर्नुपर्दछ। नोटलाई हामीहरूले नराम्रो हातले अथवा हिलो लागेको हातले यसलाई चलाउन हुँदैन, यसलाई सफा राख्नुपर्छ, यसलाई सफासित आफ्नो पर्समा राख्नुपर्दछ भन्ने यो जनभावनालाई हामीले विकास गर्नुपर्दछ। र यसो गर्दाखेरिमा हाम्रो राष्ट्रिय सम्पत्तिको जुन दुरुपयोग हुने जुन स्थिति हो त्यसमा कमी आउँदछ। अब अहिले हामीहरूको लक्ष्मी पूजा आएको छ, लक्ष्मी पूजामा लक्ष्मीको पूजा गर्दाखेरिमा पनि हामी कतिपय मान्छेहरूले नोटै राखेर पूजा गर्छौँ, त्यसमा खाममा राखेर पूजा गर्ने, प्लास्टिकको झोलामा राखेर पूजा गर्ने, अनि खरि अब गोवर्धन पूजा आएको छ, त्यस्तै गरिकन बलि पूजा आएको छ, त्यसमा पनि नोटलाई सगभर सुरक्षित राखेर त्यसको प्रयोग गर्ने, दक्षिणा दिँदाखेरिमा पनि नोटलाई सुरक्षित होस् भन्ने भावनाले दक्षिणा दिने, भेटी चढाउने, अरू सांस्कृतिक कृत्यहरूमा पनि नोट पनि लक्ष्मीको स्वरूप हो भनेर त्यसलाई सम्मानपूर्वक त्यसलाई सफा राख्ने चेष्टा हामीले गर्नुपर्दछ। र आसन्न यो दीपावली र हाम्रो नेपाल सम्बत र छठ पर्व, भाइटिका आदिको सम्पूर्ण चाडपर्वलाई लिएर फेरि पनि देश विदेशमा बस्ने सम्पूर्ण सम्मानित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि पुनः पुनः म शुभकामना निवेदन गर्दछु र नोटलाई सुरक्षित राखौँ, यसको सम्मान गरौँ भनी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सादर अनुरोध गर्दछु र निवेदन गर्दछु। जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ। जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ, नोटलाई माया गरौँ। दीपावलीको शुभकामना दिनको निमित्त म आज एबिसी टेलिभिजनमा उपस्थित भएकी छु। विशेष गरेर आज यो हाम्रो वैदिक सनातन हिन्दू धर्ममा आधारित यो चाहिँ नि एकदमै महत्त्वपूर्ण दीपावलीको पावन अवसर आइरहेको हुनाले देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा भक्तजनहरू, मातृशक्ति, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयदेखि नै दीपावलीको शुभकामना दिन चाहन्छु। आज विशेष गरेर लक्ष्मी पूजाको पावन दिनमा हजुरहरूले लक्ष्मी मातालाई पूजा गर्नुहुन्छ। लक्ष्मी माता के भन्नुहुन्छ भने, अन्याय पार्जितम द्रव्यम दश वर्ष तिष्ठन्ति, प्राप्तम च एकादश वर्ष समलञ्च विनशयति। लक्ष्मी माता भन्नुहुन्छ, जसले मलाई सही ठाउँमा सही स्थानमा मलाई समर्पण गर्दछ भने त्यो परिवारको गृहमा म सदा सर्वदा म धन धान्यले सम्पन्न गनाइदिन्छु। तर जुन व्यक्तिले लक्ष्मी माताको यानि धनको अपमान गर्दछ, धनमा अब खुन भएर छोएको हुन्छ, अबिर केसरी छोएर अबिर केसरी राखेर भगवान् मतलब लक्ष्मी माता धनलाई अर्पण गरेको हुन्छ, त्यो पूजापाठमा राखेको हुन्छ, त्यसले धनको आयु पनि कम हुन्छ। वास्तवमा धन नै लक्ष्मी माता हो। हामीले लक्ष्मी पूजाको दिनमा सबै अन्न अनादि लगायत धनको पूजा गर्दछौँ र वास्तवमा सत्कर्म गरेर कमाएको धन मात्रै लक्ष्मी हो भने कुकर्म गरेर कमाएको धन चाहिँ
अलक्षिणी हुँदछ। त्यसैले लक्ष्मी माताले भन्नुभएको छ, जहाँ कुकर्म गरेर कमाइएको धन हुन्छ त्यहाँ चाहिँ मेरो बहिनी कुलक्षिणीलाई म पठाउँछु र त्यो ठाउँमा विनाश हुन्छ, दुःखदायी आउँछ। वास्तवमा धनले मात्रै सबैलाई सुख दिने होइन र सही सदुपयोग गरेर कमाएको धनले मात्रै सुख शान्ति र समृद्धि आउँछ। तसर्थ लक्ष्मी माताले भन्नुभयो, अन्याय पार्जितम द्रव्यम दशवर्ष तिष्ठन्ति। अन्याय अत्याचार दुराचार गरेर कमाइएको धन 10 वर्षसम्म मात्रै आफ्नो गृहमा निवास हुन्छ र 11 वर्ष लाग्ने बित्तिकै त्यो धनले चाहिँ आफूलाई विनाश गरिदिन्छ। तसर्थ सत्कर्म गर्न सिकाइएको दीपावली हो, सद्भावना राख्न सिकाइएको दीपावली हो र अन्नलाई नकुवाउनु होला, अन्नलाई मदिरा नबनाउनु होला, किनकि हामीले लक्ष्मी माता सम्झेर पूजा गर्दछौँ। वास्तवमा हाम्रो प्राणको आधारित अन्न हो, त्यसैले हाम्रो प्राणको सुरक्षा दिने अन्न हो। अन्नलाई हामीले सही ढङ्गले सही तरले अन्नको सेवा र अन्नबाट हामीले आफ्नो प्राणको सुरक्षा गरौँ भन्ने भावना दर्शाउन चाहन्छु। र विशेष गरेर दीपावलीमा धेरै महत्त्वपूर्ण कार्यहरू छ, किनकि कागले पहिला सन्देश दिन्थ्यो र कागले कहिले पनि हाम्रो घरमा आएर सूचना दिन आउँथ्यो, कहिलेकाहीँ आउँदा हामीले शुभ सन्देश लिएर आउनुभयो भन्ने समाचार वाहक सम्झथ्यौँ। त्यसैले काग तिहार मनाउँछौँ भने, त्यसै गरी कुकुर तिहार मनाउँछौँ र कुकुरले हाम्रो घरको संरक्षण गरेको हुन्छ। आज देश विदेशमा पनि हेर्दाखेरि कुकुरले कस्तो चाहिँ अन्याय गरेका, अत्याचार स्थानमा गएर उसले न अरूले समात्न नसकेका व्यक्तिहरूलाई उसले समातेर थाहा पाएर सुँगेर थाहा पाएर आज कुनीति संस्कार कुसंस्कारबाट कुकुरले बचाएको छ भने, त्यसै गरी लक्ष्मी माताले हामीलाई सद्भावना सत्प्रेरणा दिनको लागि पाल्नु भएको छ भने, भगवान् श्रीकृष्णले गोवर्धन पहाड उठाउनु भएको छ त्यसै बिचमा, त्यसैले कान्छी औँला अन्य औँलाभन्दा महत्त्वपूर्ण किन भन्दाखेरि, कान्छी औँला कुनै औँलामा काम नआएको हुनाले भगवान्ले गोवर्धन पहाड कान्छी औँलाले उठाउनु भएको विशेष महत्त्वपूर्ण छ भने, त्यसै गरी त्यही दिन यानि भाइ पूजा गर्दा आफ्नो मातृ परिवारहरूको भेटघाट दिदीबहिनीबाट आशीर्वाद प्राप्त गर्ने र दाजुभाइले दिदीबहिनीहरूको आशिष थाप्ने यस्तो महत्त्वपूर्ण कार्य यो दीपावली भएको हुनाले सबैको घरमा दीप प्रज्वलन होस् र जुवा तास नखेल्नु होला, मदिरापान नगर्नु होला, व्यभिचारी भाव नहोस्, किनकि धर्मशास्त्रले यही सिकाएको छ, धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धी विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मले हामीलाई यही सिकाएको छ, पवित्रता रहन सिकाएको छ र शान्ति रहन शान्तिता प्राप्त गर्न सिकाएको छ, क्षमा दिन सिकाएको छ, दया दिन सिकाएको छ। तसर्थ यस्तो धर्ममा आफू शरीक हुनुहोला र म पुनः दीपावलीको शुभकामना दिन चाहन्छु र दीपावली हजुरको घरमा सुख शान्ति समृद्धिले भरोस् भन्ने कामना गर्न चाहन्छु। जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ। जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ, नोटलाई माया गरौँ। साधनको रूपमा बाह्य रूपमा देखे हेर्ने भने लक्ष्मीलाई साधनको रूपमा लिइन्छ, भित्री रूपमा भने साध्यको रूपमा लिइन्छ। त्यस्तै लक्ष्मीको हामी चाहिँ उपासना गर्छौँ, पूजा गर्छौँ र पूजा गर्दाखेरि हामी के गर्छौँ भनेदेखि सम्पूर्ण धन सम्पत्ति गरगहना रुपियाँ पैसा नोटहरू राखेर पूजा गर्छौँ।
वास्तवमा कुनै पनि कुराको पूजा भनेको सदुपयोग हो। अहिले राष्ट्र बैंकले पनि जारी गरिसकेका छ कि भरसक चाहिँ नोटहरुमा रंग नलगाउने भनेर खबरदारी गरिया छ। त्यसले गर्दा हामीले त्यो पनि सचेत हुनुपर्छ। फूलले मात्रै पूजा गर्ने, परैबाट प्रणाम गर्ने, किनभने लक्ष्मीकी देवी सबैतिर चाहिँ वास गर्नुहुन्छ। त्यसैले नोटहरु फोहोर गर्नु, पूजा गर्दाखेरि फोहोर गर्नु अर्थात् अबीर केसरीले चाहिँ त्यो फोहोर गर्नु पनि राम्रो होइन। त्यसैले ती कुराहरूलाई विचार गर्नुपर्छ। त्यसरी सुनका गहनाहरू हुन्छन्, त्यसमा चाहिँ लक्ष्मीको हामी बास भनेर पूजा गर्छौँ। त्यसमा पनि धेरै चन्दन अक्षता छर्किएर चाहिँ फेरि त्यो गरगहनाले बिग्रिने स्थिति हुन्छ। त्यसैले पूजा गर्दा सतर्क हुनुपर्छ। तर धनकी लक्ष्मीको हामी पूजा गर्छौँ, कुबेरको पूजा गर्छौँ, तुलाको पूजा गर्छौँ, अथवा आफ्नो लेखनीको पूजा गर्छौँ, मा कालीको पूजा गर्छौँ, कारण के हो त भनेदेखि सबै हाम्रा ऊर्जाशील प्रकृतिले दिएका हामीलाई ऊर्जाशील जुन अर्थात् ईश्वरका वरदान हुन्, ती ईश्वरले दिएका वरदानहरू हामीले पूजा गऱ्यौँ भनेदेखि त्यसबाट त्यो ऊर्जा चाहिँ हामी हृदयमा आत्मसात गर्छौँ। यिनै कुराहरूलाई विशेष गरेर मध्यनजर गरेर अनि यो पर्व चाहिँ मनाइएको छ। यिनै कुराहरूले हामीले ख्याल गरेर अत्यन्त म यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै रमाइलो तिहार होस्, उत्साह र तिहार होस्, प्रगतिको होस्, अभिवृद्धिको होस्, धन सम्पत्ति ऐश्वर्यको अगाडि चाहिँ समीक्षा गरेर चाहिँ भन्ने ऊर्जा मिलोस् भन्ने कामनाको साथ बिदा हुन चाहन्छु। धन्यवाद। जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ। जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ, नोटलाई माया गरौँ। नेपालीहरूको महान चाड शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो चाड हामी नेपालीहरूको आफ्नो मौलिक चाड हो। वैदिक सनातन धर्मावलम्बीहरू तथा नेपालमा रहेका सम्पूर्ण ओमकार परिवारहरूको आफ्नो चाड हो। यमापञ्चकका पाँच दिनहरू काग तिहारदेखि भाइटिकासम्म पाँच दिनसम्म कागको, कुकुरको, गाई गोरुको, पहाड पर्वतको, लक्ष्मी नारायणको र भाइको समेत पूजा गरिने यो पर्व हामी नेपालीहरूको आफ्नो मौलिक पर्व हो। यो पर्वले हामी नेपालीहरूलाई प्रकृतिसँग प्रेम गर्न सिकाउँछ, प्रकृतिलाई सम्मान गर्न सिकाउँछ, प्रकृतिको संरक्षण गर्न सिकाउँछ, सम्पूर्ण प्राणीहरूमा ईश्वरको बास हुन्छ भन्ने कुरो यसले आत्मबोध गराउँछ। त्यसैले सम्पूर्ण प्राणीहरूलाई ईश्वरकै रूपमा पूजा गर्न सिकाउँछ। कागको पूजा गर्नु, पक्षीको, कुकुरको पूजा गर्नु, जनावरको, गाई गोरुको पूजा गर्नु, यी पूजाहरूले हामीलाई के बोध गराउँछ भने हाम्रो वैदिक सनातन धर्म, हामी नेपालीहरूको मौलिक धर्म संस्कृति भनेको सम्पूर्ण प्राणी मात्रामा ईश्वर देख्नु हो। सबैलाई ईश्वर मानेर पूजा गर्नु, सबैको सम्मान गर्नु, सबैको रक्षा गर्नु हो। यो तिहारले हामीलाई यही सन्देश दिन्छ। हामीले काग तिहार, काग पूजा गर्नेछौँ, जसले सूचना आदान प्रदान गर्छ। यो युग सूचनाको युग हो। त्यसैले प्राचीन कालमा यो सम्पूर्ण काम गर्ने, आजका यन्त्रहरूले गर्ने जे जति पनि कामहरू थिए त्यो कुरा कागले गर्थ्यो भनेर हामीले सुन्न पाउँछौँ, कथामा पाउँछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पक्षीहरूको प्रतिनिधिका रूपमा कागको पूजा हुन्छ भने अर्को दिन कुकुरको पूजा हुन्छ, जो हाम्रो संरक्षक हो, हाम्रो समाजको संरक्षक, हाम्रो घर आँगनको संरक्षक हो। र त्यसबाट पनि हामीले के हुन्छ भने अरू समयमा हामीले जसलाई तुच्छ भनेर हेय दृष्टिले हेर्ने गरेका हुन्छौँ, तर वास्तवमा कुनै पनि प्राणी तुच्छ हुँदैन, सबै प्राणीहरू पूज्य हुन्छन् भन्ने कुरो कुकुरको पूजाबाट हामीलाई त्यो थाहा हुन्छ। यसै गरी दीपावली गर्छौँ, त्यो भनेको त तमसोमा ज्योतिर्गमय जुन वेद वाक्य छ त्यही अनुसारले अन्धकारबाट प्रकाशतर्फ लानका लागि हामीले भगवान्सँग प्रार्थना गरेको। त्यसैले औँसीको मध्यकालो रात्रिमा झलमल्ल दीपावली गरेर, दीपमालिका, दीप प्रज्वलन गरेर हामीले सम्पूर्ण जगतलाई नै प्रकाश पार्न सक्छौँ। त्यसबाट हाम्रो अन्तरात्मा पनि प्रकाशित हुन्छ र सारा जगत पनि ज्ञान दीपले, विवेक दीपले र स्नेह करुणा आदिका दीपले प्रकाशित हुन्छन् भन्ने कुरो सन्देश दिन्छ। त्यसै गरी विशेषतः दीपावलीमा हामी लक्ष्मी पूजा गर्छौँ, यो बेला लक्ष्मी पूजा गर्ने चलन छ।
तर शास्त्रले के भन्छ भने लक्ष्मी पूजा भनेको लक्ष्मी नारायणको पूजा, लक्ष्मीका साथमा नारायणको पूजा पनि गर्नुपर्छ। केवल लक्ष्मीको मात्रै पूजा गर्न हुँदैन अथवा केवल नारायणको मात्रै पूजा गर्न हुँदैन। यसरी दीपावलीको साँझमा हामीले जुन धन सम्पत्ति द्रव्यहरू राखेर पूजा गर्दछौँ यसबाट त्यो सबै हाम्रो लक्ष्मीजीका प्रतीकका रूपमा राखेर पूजा गर्ने गरेका हौँ। हामीले लक्ष्मी पूजा गर्दाखेरि जुन श्रृङ्गार गर्छौँ, सद्भाव गर्छौँ, हामीले साज सज्जा गर्छौँ, सजाउँछौँ, त्यो राखेको सम्पत्ति धन पैसा अथवा हामीले राख्ने नेपाली नोटहरू पनि यिनीहरू पनि लक्ष्मीजीका प्रतीक हुनुहुन्छ र यिनीहरूलाई पनि हामीले त्यसै अनुरूपले सुन्दर राख्ने, साज सज्जा गर्ने, श्रृङ्गार गर्ने, यिनीहरूको स्वरूपमा बिगार्ने होइन, यिनीहरूलाई उच्च सिंहासनमा राखेर यिनीहरूको साज सज्जा गराएर पुष्पमालाहरू समर्पण गरेर धूपदीपहरू परैबाट देखाउने, चन्दनहरूलाई अलि परैबाट समर्पण गर्ने, तेल घिउ आदिलाई हामीले अलि परैबाट भोग लगाउने, समर्पण गर्ने, यस प्रकारको यसरी हामीले लक्ष्मी पूजा गर्नुपर्छ। त्यसो गर्नाले लक्ष्मीनारायण प्रसन्न हुनुहुनेछ र हामीले यस लोकको पनि ऐश्वर्य प्राप्त गर्नेछौँ, संसार छोडेपछि पनि भगवान्को त्यो धामलाई प्राप्त गर्नेछौँ। जतन गरौ नोटलाई जतन गरौ, सम्पत्ति यो हाम्रो हो, नोटलाई माया गरौ। जतन गरौ जतन गरौ नोटलाई जतन गरौ, सम्पत्ति यो हाम्रो हो, नोटलाई माया गरौ, नोटलाई माया गरौ। दीपहरूको पर्व शुभ दीपावली एवं छठको पावन उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो द फेस्टिभल अफ लाइट, यो एकदमै दीपको हर्षोल्लासको पर्व हो। भगवान् राघव रावणवाधि विजय प्राप्त गरेर अयोध्या फर्किँदै गर्दा समस्त अयोध्यावासीहरूले घर घरमा दीप बालेर शुभारम्भ भएको परम्परा मानिन्छ र नेपालकै परम्पराका पश्चिमका बलिहाङ राजाको इतिहास पनि यसमा जोडिन्छ र यस पर्वमा माता भगवती लक्ष्मी हर्षित भएर हामी सबैलाई आशीर्वाद दिन घर घर आउनुहुन्छ। उहाँको प्रतीकको रूपमा हामीले स्थापित गरेको रुपियाँ पैसा नोटहरूलाई पनि अत्यन्त पवित्र राख्नुहोला, अत्यन्त सादगीपूर्ण रूपमा यो पर्वलाई मनाउनुहोला र कतै पटाका लगायतका वस्तुहरू पड्काउने क्रममा कुनै मानवीय र कुनै प्रकारको क्षति नहोस् भनेर पनि सजग रहनुहोला। यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जतन गरौ जतन गरौ नोटलाई जतन गरौ, सम्पत्ति यो हाम्रो हो, नोटलाई माया गरौ। जतन गरौ जतन गरौ नोटलाई जतन गरौ, सम्पत्ति यो हाम्रो हो, नोटलाई माया गरौ, नोटलाई माया गरौ। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। क्षमादरणीय दर्शकवृन्द, हामीहरू वैदिक सनातन धर्मावलम्बीहरूका लागि मात्र नभएर यो मानव मात्रका लागि सबैले आदर, सबैले सत्कार र सबैले सम्मानका साथ स्वीकारेको यो दीपावलीको सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस्ता चाडपर्वमा विशेष गरेर तपाईँ हामीहरूले विचार गर्नुपर्ने कुरा एउटा छ कि विशेष जुन हामीहरू लक्ष्मीको स्वरूप भनेर जुन द्रव्यलाई जुन नोट हामी प्रयोग गर्दछौँ यो अत्यन्तै संवेदनशील साह्रै गम्भीर हुनुपर्ने कुरा हो।
नोट अलिकति पनि थोरै पनि कता अलिकति फोर लाग्यो अलि त्यसको कच्याकुचुक भयो भनेदेखि त्यो अन्य देशमा त्यसको ठुलो अपमान गरेको मानिन्छ वस्तु त अपमान गरेको मान्नु मात्र होइन यो चल्दैन भनेर चलाइँदैन तर हामीहरू चाहिँ हामीहरूलाई हाम्रो नेपाल राष्ट्रले अत्यन्तै धेरै खर्च गरेर निर्माण गरेको खर्च गरेर जुन बनाएको जुन नोट हो त्यो नोटलाई साक्षात लक्ष्मीको स्वरूप हामीहरूले मान्नुपर्दछ र लक्ष्मीको स्वरूप पनि हो वास्तवमा हामीहरू द्रव्यलाई लक्ष्मीको स्वरूप पनि मान्दछौँ त्यसमा त्यो पूजनीय भएको हुनाले त्यो अत्यन्तै देवी साक्षात लक्ष्मीको स्वरूप भएर पूजा गरिने हुनाले पूजा गर्ने वस्तुलाई पूजा गर्ने चिजलाई कहिल्यै पनि त्यसलाई खुम्च्याउनु हुँदैन च्यात्नु हुँदैन फोहोर पार्नु हुँदैन र त्यसको अपमान हुने किसिमले कहिले पनि व्यवहार गर्नु हुँदैन मैले पहिले पनि भनिसकेँ हाम्रो देशमा मात्र त्यो यस किसिमको अलिकति हेलचेक्रैपना छ अलिकति त्यसको अवमूल्यन गरे जस्तो देखिन्छ छिमेकी मुलुकमा भारतमा पनि त्यसको अत्यन्तै कडाइका साथ सरकारले र समाजले प्रयोग गरेको छ र अन्य मुलुकमा पनि नोटलाई साक्षात लक्ष्मीको स्वरूप सम्झेर त्यसलाई अत्यन्तै सम्मानताका साथ सदुपयोग गरेको हुन्छ त्यस कारणले नोट प्रयोग गर्दाखेरि हामीहरूले साह्रै लक्ष्मीकै स्वरूप सम्झेर हामीहरूले त्यसलाई पूजनीय हो भन्ने भावनाका साथ हामीहरूले त्यसको सम्मान गरेर सिक्नुपर्दछ एउटा कुरा अर्को कुरो त्यसका साथसाथै हेर्नुहोस् हामीहरूको यो चाडपर्व मान्दाखेरि चाडपर्व मनाउँदाखेरि चाडपर्वको सम्मान स्वागत गर्दाखेरि अलिकति भड्काउ तरिकामा जाने हाम्रो विशेष परम्परा छ त्यो भड्काउ तरिकाले होइन हामीले अत्यन्तै उपासनात्मक किसिमले सभ्यताका साथ शिष्टताका साथ अत्यन्तै श्रद्धाले हामीले यस्ता चाडपर्वहरू मनाउनु पर्दछ हरेक चाडपर्वका आफ्ना अधिष्ठात्री देवताहरू हुन्छन् जस्तै हामीले पहिले नवरात्रमा हामीले दुर्गा नामले उनी भगवतीको पूजा गऱ्यौँ भनेदेखि अब यो दीपावलीमा विशेष गरेर हामीहरूले लक्ष्मी नामले पूजा गर्दछौँ त्यस कारणले या स्त्री स्वयं सुकृति नाम भवनेश्व लक्ष्मी पापात्मनाम कृतधियाम हृदयेषु बुद्धि श्रद्धा सताम कुलजन प्रवश्य लज्जा ताम ताम नतास्म परिपालय देवी विश्वम जहाँ जहाँ हामीहरूले यस किसिमको श्रद्धाभाव श्रद्धा निष्ठाभाव राख्छौँ भनेदेखि त्यहाँ स्वयं लक्ष्मी रूपले स्वयं धन सम्पत्तिको रूपले स्वयं सको रूपले स्वयं शान्तिको रूपले भगवती अवश्य तपाईँ हाम्रा घर घरमा कोठा कोठामा चोटा चोटामा हृदय हृदयहरूमा सबैका हृदयमा आएर प्रवेश गर्नुहुन्छ म यिनी यहाँ सम्पूर्ण दर्शक वृन्दहरूप्रति यिनी शब्दावलीका साथ म यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा वाणीलाई यही विश्राम दिने अनुमति चाहन्छु जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ नोटलाई माया गरौँ यहाँ त वित्तीय साक्षरताको विशेषज्ञ पनि हुनुहुन्छ वित्तीय साक्षरताको विशेषज्ञ भएको नाताले अन्तिममा आम नागरिकलाई कस्ता किसिममा आह्वान गर्न चाहनुहुन्छ वित्तीय साक्षरताको विषय ठुलो विषय हो हामी हाम्रो विषय आज अलिकति सानो भएको हुनाले म के भनौँ भनेदेखि अघि छुटेको कुरा नोटलाई जतन गर्ने विषय भनेको नोट कारोबार कम गर्नु भनेको नोटमा चाहिँ विभिन्न किसिमका चाहिँ यहाँ किटाणुहरू रहने त्यसमा चाहिँ त्यसको कारोबार गर्दाखेरि त्यसबाट चाहिँ किटाणुहरू सर्ने हामीलाई चाहिँ र अरू किसिमका चाहिँ किटाणुहरू सर्ने त्यसबाट स्वास्थ्यमा असर गर्ने पनि हुन्छ त्यसले गर्दाखेरि नोटको प्रयोग कमै गर्नुपर्छ अब हामी डिजिटल युगतिर जाउँ सुरक्षित बनौँ अनि अब डिजिटल कारोबार गर्दाखेरि मैले म फेरि दोहोऱ्याउँछु हामीलाई जुन सेक्युरिटी कोड दिएको हुन्छ पासवर्ड भन्छौँ हामी त्यो पासवर्ड ब्याङ्कबाट उपलब्ध हुन्छ त्यो ब्याङ्कलाई पनि त्यो पासवर्ड थाहा हुँदैन त्यो पासवर्ड चाहिँ सुरुमा ब्याङ्कले उपलब्ध गराएको पासवर्ड चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ चेन्ज गर्नुपर्छ र आफूले चाहिँ चाहेको पासवर्ड राख्न सकिन्छ पासवर्ड राख्दाखेरि सुरक्षित किसिमले आफूले मात्रै सम्झेर राखौँ र एकदम सुरक्षित किसिमले विद्युतीय कारोबारतर्फ जाउँ यसले के हुन्छ भने सफा नोट नीतिलाई पनि काम दिन्छ अघि यहाँले भने जस्तै राष्ट्रियता धर्म संस्कृतिको पक्ष दर्शनको पक्ष इतिहासको संरक्षणको पक्ष र मनोविज्ञान तपाईँ हामी खुसी हुन् नयाँ नोट चलाउँदा खुसी हुन्छौँ अघि नयाँ नोट र सफा नोट फरक कुरा हो
नयाँ नोट भनेको नयाँ नोट भयो, नचलाएको नोट भयो, सफा नोट भनेको अब एकचोटि चलाएको तर सफा हुनु भनेको पनि त्यो राम्रो कुरा हो। त्यसले गर्दाखेरि सफा नोट चलाउने र सफा नोट राख्ने, नोटलाई जतन गर्ने, यी दुईवटा विषयमा चाहिँ सबै नेपालीहरूलाई म चाहिँ यो दसैँ तिहार लोछार अघि यहाँले भने जस्तै नेपाल सम्बन्ध छठ पर्व लगायतका यी सारा ऊ चाहिँ चाडपर्वहरू हाम्रो घर आँगनमा आइसकेका छन्, आउने क्रममा छन्। यहाँ चलाउँदाखेरि नोटलाई जतनसाथ चलाउँ र हामी राष्ट्रको कर्तव्य, धर्म संस्कृतिको कर्तव्य, मनोविज्ञान मनोवैज्ञानिक चाहिँ एउटा खुसीको कुरा, यी कुरालाई चाहिँ प्रवर्धन गर्नका लागि र नेपालको राष्ट्रियता र आर्थिक पक्षलाई प्रवर्धन गर्नका लागि सजग बनौँ। म सबैलाई शुभकामनाका साथ यो आह्वान गर्दछु। नोटलाई माया गरौ, जतन गरौ, जतन गरौ, नोटलाई जतन गरौ, सम्पत्ति हो हाम्रो हो, नोटलाई माया गरौ, नोटलाई माया।